दार्जिलिङ पहाडका कृषकहरूका निम्ति रेशम कीरा पालन उपयोगी खेती हुन सक्छ, किनभने अहिले सरकारी सहायताद्वारा पहाडी क्षेत्रका धेरै कृषकहरूले रेशम कीरा पालनलाई प्रमुख खेतीको रूपमा अपनाउन थालेका छन्। यहाँका कृषकहरूले किम्बुको खेती गरी रेशम कीरा पालन गरिरहेका छन्। रेशम पालनको नमुनाको रूपमा कालेबुङका लगभग 250 परिवार कृषकहरूले धेरै वर्ष अघिदेखि नै रेशम कीरा पालन खेतीलाई व्यावसायिक रूपमा अँगाल्दै आएका छन्। उनीहरूले आफ्नो जमिनमा किम्बु खेती गरी रेशम कीरा पालन गरेर राम्रो आम्दानी गरिरहेका छन्। अन्य खेतीबारीलाई जस्तो जोतखन गर्नु नपर्ने, कम लगानीमा अधिक आम्दानी हुने र उत्पादित कोकन घरबाट नै बिक्री हुने भएकाले पनि कृषकको आकर्षण यसतर्फ बढेको हो। दार्जिलिङ पहाडको भौगोलिक अवस्थान मुख्य गरेर रेशम कीरा पालन अनि किम्बु खेतीको निम्ति उपयुक्त छ। यसैले यस भेगमा कीरा पालन अनि किम्बु खेतीका निम्ति सरकारले पनि कृषकहरूलाई विभिन्न सहुलियतहरू प्रदान गर्ने गर्छ। रेशम कीरा पालन 4 प्रकारले गर्न सकिन्छ, जसमा यस भेगमा किम्बुको पातबाट बनिने कीरा, मुगा रेशमको खेती अनि तसर रेशम खेती गरिन्छ। कृषकहरूले घरमा किम्बुको खेती गरी कोया तयार गर्ने गर्छन्, जुन कोकनलाई सरकारी तवरमा विभागले नै बिक्री व्यवस्थापन गरिदिने गर्छ। यस भेगमा केन्द्र सरकार, राज्य सरकार अनि जिटिए अधीनस्थ धेरैवटा अनुसन्धान केन्द्र अनि कार्यालयहरू रहेको छ, जसले रेशम खेती सम्बन्धमा काम गर्ने गर्छ। यहाँको 7 माइल हिल नर्सरी कालेबुङ, स्टेट ग्रेनेज आदिले रेशम खेती सम्बन्धी काम गर्ने गर्छ भने बरबोट, पेदोङ, गिटाब्लिङ, गोरुबथान, लिङ्से, निम्बोङ आदि क्षेत्रमा पनि विभागले एकाइहरू गठन गरेर कृषकहरूलाई सहायता प्रदान गरिरहेको छ। वर्षमा 3 चोटिसम्म उत्पादन गर्न सकिने रेशम कीराबाट एउटा सामान्य परिवारले जीविका चलाउन सक्छन्। रेशम कीरा पालकहरूलाई सरकारले विभिन्न सहुलियतहरू प्रदान गर्ने गर्छ, जसमा किम्बुका बिरुवा प्रति एकर 2700 रुपियाँ बिना मूल्य वितरण गरिन्छ। रेशम कीरा पालनको निम्ति 1 महिनाको तालिम पनि विभागले प्रदान गर्ने गर्छ। कीरा पालन सुरु गर्नलाई विभागले अनुदान पनि प्रदान गर्ने गर्छ भने कीरा पाल्दा चाहिने दबाई पानीको व्यवस्था समेत गरिन्छ। यसबाहेक जैविक मलको व्यवस्था, मुगा खेतीका निम्ति चाहिने सरसामान, अण्डाको व्यवस्था, कीरा पाल्ने घरको निर्माण, मुगाको कोयाको बिक्री व्यवस्था, रेशम कीरा पालनका निम्ति बीमा व्यवस्था जस्ता अनेकौं सरकारी सहयोग प्रदान गर्ने गरिन्छ। रेशम खेतीको लागि किम्बु बगैँचा स्थापना र रेशम कीरा पालन गर्नु पर्दछ। किम्बुको बगैँचा स्थापना गरेको 2 वर्षपछि मात्रै रेशम खेती गर्नुपर्ने विशेषज्ञहरूको भनाइ छ। किम्बु खेतीमा आम्दानी पर्याप्त भए पनि कृषकहरूमा उचित सूचना र जानकारीको अभावका कारण
बहुमूल्य रेशमको खेतीमा लगानी बढाउन समस्या भएको छ। खाद्य बाली उत्पादन नहुने ओसिलो जग्गामा किम्बु खेतीबाट बहुमूल्य रेशम उत्पादन गर्न सकिन्छ। किम्बु खेतीमा धेरै आय गर्न सकिन्छ। आधा एकर जमिनमा 4-4 फुटको दूरीमा किम्बु रोपे 1350 वटा बिरुवा रोप्न सकिन्छ। यसबाट किम्बुको पात लगभग 650 किलो निकाल्न सकिन्छ, जसमा 50 रेशमका अण्डा सहजै पाल्न सकिन्छ। यसरी वर्षमा 3 पल्ट फसल गर्न सकिए रुपियाँ 3000 सम्मको खेती हुन सक्छ। यसरी कृषकहरूले किम्बु खेतीलाई एउटा उपयोगी खेतीको रूपमा लिन सक्ने विभागीय अधिकारीहरू सुझाव राख्छन्। म अनिल चन्द्र थापा, स्टेट ग्रेनेज मलबारी मुगा ग्रेनेजको इन्चार्ज। विशेष गरी पछाडि देख्दै गर्नुभएको मेरो बिल्डिङ यो ग्रेनेज बिल्डिङ हो। यसमा रेशमको कोया बस्तीबाट फार्मबाट आएको कोयाहरू जम्मै कोकुनहरू यहाँनिर बीज तयारी गरिन्छ। त्यसमा मलबरी किम्बु खाने कोयाको जुन चाहिँ गोटीबाट चाहिँ हामी अन्डा तयारी पारिन्छ। त्यो अन्डा प्राय जम्मै यो अप्रिल मे क्रपमा चाहिँ आएको गोटीहरू जम्मै अन्डा तयारी पारेर हामी यसलाई तल एउटा राख्ने बन्दोबस्त कति बेलामा त्यो कहिले हामीले त्यसलाई दिनुपर्ने, विशेष गरेर यहाँको अन्डा बनाएको सप्लाई चाहिँ हामी विशेष गरी पहाडलाई दिएर उब्रेको गोटी अन्डाहरू चाहिँ सबै हामी मधेसमा दिन्छ। त्यो मधेसको क्रप चाहिँ अग्रणी क्रप भनिन्छ दसैँको टाइममा, अनि एउटा फाल्गुनी क्रप हुन्छ त्यो चाहिँ फागुन महिनामा। त्यसरी हामीले यहाँ दिएको बाट बनाएको अन्डा चाहिँ हामी प्रायः सबै मधेसले बेसी डिमान्ड छ र उहाँ दिन्छौँ। र प्रत्येक यहाँको रेरसले बस्तीवालाले पालेको गोटीको मूल्य प्रति 500 रुपियाँ पर केजी गरेर उहाँलाई एउटा दिन्छ। अनि उहाँले पनि यो राम्रोसँग गोटी ल्याएर यहाँनिर धेरै मात्रामा उहाँले आफ्नो आय उहाँले लिनुहुन्छ। बस्तीवालाले उहाँको राम्रो अहिले सरकारले दिएको रेटमा नयाँ उहाँ खुसी हुनुहुन्छ। अनि अर्को छ मुगाको खेती। मुगाको खेती पनि यसरी नै बस्तीमा गरिन्छ। अनि बस्तीमा गरेको खेतीको जुन चाहिँ मुगाको खेती उहाँले पनि एउटा गोटीको दाममा 1 रुपियाँ 30 पैसाको नयाँ रेटले पाइन्छ। र यो पनि यहाँ पहाडमा के अरे मुगाको खेती वर्षमा 2 पल्ट प्रत्येक कृषकले गर्छ। यो खेती चाहिँ दसैँको टाइममा गरेको खेती एकदमै बेसी राम्रो हुन्छ। त्यो खेतीले चाहिँ जति हामी यहाँनिर यो मेरो बिल्डिङमा यसको पनि अन्डा बनाइन्छ। त्यो अन्डा जति भएको अन्डा हामीले नर्थ इस्टलाई हामी सप्लाई दिन्छौँ। आसाम जान्छ, गुवाहाटी जान्छ, हाम्रै वेस्ट बेङ्गलको कोचबिहार जलपाइगुडी जान्छ। विशेष गरी नर्थ इस्टको आसामले बेसी डिमान्ड भएकोले गर्दा उहाँ हामी पठाउने अहिलेसम्म पुर्याइरहेको छौँ। र डिमान्ड पनि एकदम बेसी छ। र यो मुगाको खेती पनि सजिलो छ। यो मुगा खेती उहाँ एक्सिस अफिसमा उहाँले बताइदिनु भएको जानकारी। यो खेतीले चाहिँ प्रत्येक हाम्रो रेसहरूलाई फाइदा पुर्याइरहेको छ। अझै पनि यसको फाइदा हाम्रो बस्तीवालाले उठाउँछ भन्ने म आश गर्दछु। रेशम किरा पालन गरेर तयार गरेको कोकनलाई यहाँको इस्टमेन रोडमा अवस्थित स्टेट ग्रेनेजले लिने गर्छ। ग्रेनेजले सबै कोकन तयार गरी अनेकौं अण्डाहरू उत्पादन गर्ने गर्छ, जुन अण्डाहरू स्थानीयसितै राज्यका विभिन्न क्षेत्रहरूमा पठाइन्छ, जहाँबाट रेशमको धागो उत्पादन गरिन्छ। यस भेगबाट अहिले लगभग एकचोटिमा 27 देखि 30 लाख रेशम कोया उत्पादन गरेर धेरै कृषकहरू स्वनिर्भर मात्र बनेका छैनन्, तर उनीहरूले आर्थिक आयको गतिलो विकल्प पनि भेटेका छन्। म श्री हेमन्त थापा, एक्सटेन्सन अफिसर, FRSS कालिम्पोङ। हजुरलाई यो जनाउन चाहन्छु
कि यो जुन रेशम खेती छ यो खुबै लाभदायक छ। वर्तमानमा यो रेशम खेतीलाई प्रोत्साहन दिन फार्मर्सहरूको पक्षमा, हाम्रो कृषक वर्गको पक्षमा सरकारले यस्तो धेरै सुविधाहरू प्रदान गर्दै आएको छ। प्रथम त एउटा क्याटालाइटिक डेभलपमेन्ट प्रोजेक्ट भयो। त्यस क्याटालाइटिक डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत फार्मर्सहरूले आफ्नो किराको घर बनाउनलाई सरकारी अनुदान पनि प्राप्त गर्न सक्नुहुनेछ। अब हेर्दैछौँ, केही वर्ष अघि 50,000 को मोडलमा थियो, अहिले भर्खरै यो बढेर 80,000 या 90,000 को तलमा पनि पुगेको छ। यसमा केही अंश सेन्ट्रल सिल्क बोर्ड अनि केही अंश राज्य सरकार अनि केही अंश चाहिँ आफैले बेहोर्नुपर्ने हुन्छ। यसबाहेक यो क्याटालाइटिक डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत अरू पनि यस्तो कतिवटा सहुलियतहरू छन्। एउटा भयो रिमोडलिङ अफ रियरिङ हाउसेस। यसमा चाहिँ पुरानो रियरिङ घरलाई नै कसरी चाहिँ त्यसलाई मर्मती गरेर हुन्छ कि या त्यसको केही अंश त्यसलाई सच्याएर हुन्छ कि या बढाउनु पर्यो, कुनै घर बढाउनु पर्यो भने या छाना त्यसको परिवर्तन गर्नु पर्यो भने र त्यसको प्रोडक्टिभिटी या त्यसको क्षमता बढाउनु पर्यो भने पनि सरकारले यस्तो रिमोडलिङ स्किमहरू फार्मर्स पक्ष दिँदै आएको छ। र यसको पनि त्यही रूपरेखा छ। केही अंश सरकारले, स्टेट गभर्मेन्टले, केही अंश सेन्ट्रल सिल्क बोर्डले अनि केही अंश चाहिँ आफैले बेहोर्नुपर्ने हुन्छ। त्यस्तो प्रकारले फार्मर्सको पक्षमा जुन घरमा चाहिँ यो श्रमहरू कम्ती छ त्यो घरमा चाहिँ एउटा फार्मर्सले चाहिँ किरा पाल्न सजिलो होस् भनेर र एकैजना या दुवैजनाले नै कम श्रमले नै त्यो किरा पाल्न सकोस् भनेर चाहिँ त्यसमा सेल्फ रेयरिङ कतिवटा स्किमहरू पनि सरकारले दिँदै आइरहेको छ। र म आह्वान गर्छु हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई, आउनुहोस्, नजिकैको यो रेशम किरा पालन घरमा यो प्रदर्शन केन्द्रमा आउनुहोस् र यो सरकारी सहुलियतहरू हासिल गर्नुहोस्। अनि यसै म तपाईँलाई अर्को पनि कुरा भन्न चाहन्छु, तकनिकको क्षेत्रमा अब यस एउटा नयाँ कृषक भाइले कसरी चाहिँ किरा पाल्ने, उनीहरूलाई केही ज्ञान हुँदैन प्रथममा, र उसलाई पनि सरकारले प्रोत्साहन दिनको निमित्त पहिला बिनामूल्य किम्बुको बिरुवाहरू यसरी सरबराह गर्दै आएका छन्। र उहाँले चाह्यो जति परिमाणमा उहाँ चाहनुहुन्छ उहाँले चाहिँ नजिकैको रेशम प्रदर्शन केन्द्रमा चाहिँ सम्पर्क गर्नुपर्ने हुनेछ। साथै अब उहाँलाई ट्रेनिङको व्यवस्था पनि हुनेछ। तालिमको कसरी किरा पाल्नुपर्ने हो यो तालिम पनि दिन्छ। यो किम्बु कसरी रोप्नु पर्ने हो त्यसको पनि तालिम दिन्छ। र सबै चिजको एउटा स्टाइपेन्ड हुने व्यवस्था गरिएको छ। म यसै कारण म यहाँलाई भन्छु, आउनुहोस्, रेशम labai लाभदायक छ। यहाँ आएर नजिकैको रेशम प्रदर्शन केन्द्रमा आएर जोगाजोग गर्नुभयो भने तपाईँले बिनामूल्य उन्नत जातको रेशमको बिरुवाहरू पाउनुहुनेछ।